नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। जर्मनीका रक्षा प्रमुखले चीनको सशस्त्र बलको विशाल निर्माणमा नजर राख्दै इन्डो पेसिफिकमा देशको सैन्य उपस्थिति विस्तार गर्ने बाचा गरेका छन्। केही चिनिया विज्ञहरू विश्वास गर्छन् कि वर्तमान जर्मन सरकारको आक्रामक रक्षा नीति मर्केल युगको संयम संस्कृतिसँग तीव्र भिन्नता हो, जसले जर्मन चान्सलर ओलाफ स्कोल्सको नीतिहरू अमेरिका र नाटोद्वारा अपहरण गरेको देखाउँदछ। जर्मन रक्षा प्रमुख जनरल एबरहार्ड जोनले रिउटर्सलाई भने कि देशले इन्डो पेसिफिकमा थप युद्धपोतहरू पठाएर आफ्नो सैन्य उपस्थिति विस्तार गर्नेछ र बेजिङको क्षेत्रीय महत्त्वाकांक्षामा बढ्दो खतराको बीचमा यस क्षेत्रमा थप मांसपेशी देखाउन अन्य पश्चिमी राष्ट्रहरूसँग सामेल हुँदैछ। जर्मनमा सेना, नौसेना र वायुसेनालाई समावेश गर्ने बुन्डेसवेयरले अर्को वर्ष अस्ट्रेलियामा हुने प्रशिक्षण अभ्यासमा भाग लिन सेना पठाउने योजना बनाएको थियो र नौसेनाले 2024मा यस क्षेत्रमा थप धेरै जहाजहरू पठाउनेछ। बिहिबारको मिडिया रिपोर्टमा जोनलाई उद्धृत गरिएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले बिहिबार नियमित पत्रकार सम्मेलनमा जर्मन रक्षा प्रमुखले विश्वका अन्य भागमा आफ्नो सैन्य उपस्थिति बढाउने सार्वजनिक घोषणाले धेरै देशलाई राम्रोसँग नराख्ने बताए। चीनले दृढताका साथ रक्षात्मक राष्ट्रिय सैन्य नीति अवलम्बन गरेको छ र यसको सैन्य विकासले राष्ट्रिय सुरक्षा हितको उचित संरक्षण गर्ने लक्ष्य राखेको वाङले बताए। चीनले समुद्रको कानुन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको महासन्धि लगायतका अन्तर्राष्ट्रिय कानुनद्वारा उपभोग गरेको नेभिगेसन र उडानको स्वतन्त्रतालाई चीनले सधैँ सम्मान गर्छ र चीनको सार्वभौम सत्तालाई कमजोर पार्ने, चीनको सुरक्षालाई खतरामा पार्ने र चीनलाई बदनाम गर्ने कुनै पनि देशको बहानाको कडा विरोध गर्छ। हालसालै जर्मनीले चलिरहेको अभ्यास पिच ब्ल्याक 2022मा सामेल हुन रेकर्ड सङ्ख्यामा 13 सैन्य विमान पठायो। अमेरिका, अस्ट्रेलिया र अन्य 15 देशहरू सम्मिलित सैन्य अभ्यास, जसलाई वासिङटनको नेतृत्वमा चीन विरोधी फ्रन्ट लाइन बनाउन र ताइवान प्रश्नमा चीनलाई दबाब दिनको लागि गरिएको सामूहिक प्रयासको रूपमा हेरिएको छ। केही प्रमुख जर्मन मिडिया आउटलेटहरूले यसअघि पहिलो पटक जर्मनीको यस्तो सैन्य अभ्यासमा भाग लिएकोमा चिन्ता व्यक्त गरेका थिए। चेतावनी दिएका थिए कि बर्लिन इन्डो पेसिफिकमा चीन विरोधी गठबन्धनमा सामेल हुँदैछ, जसले दीर्घकालीन रूपमा बेजिङसँगको व्यापार सम्बन्धलाई असर गर्नेछ। जर्मनीको सैन्य क्षमता वायुसेना, नौसेना र सुदूर समुद्रको डेलिभरी क्षमताको सन्दर्भमा धेरै सीमित छ। यदि यो इन्डो पेसिफिक क्षेत्रमा आउँछ भने यसको क्षमता सुधार गर्न लामो चक्र लाग्नेछ, सोङ जोङपिङ, एक सैन्य विशेषज्ञ र टिभी कमेन्टेटरले बिहिबार ग्लोबल टाइम्सलाई भने। रक्षा नीतिमा जर्मनीको बढ्दो आक्रामक बयानबाजीले सरकारको नीतिहरू दक्षिणपन्थी सर्कलहरू र अमेरिका र नाटोले अपहरण गरिरहेको छ भन्ने कुरालाई सङ्घले विश्वास गर्यो। तर मौलिक रूपमा जर्मनीले चीनलाई प्रमुख प्रतिद्वन्दी वा शत्रुको रूपमा देख्दैन, सोङले भने। बर्लिनले आफ्नो सैन्य फोकस इन्डो पेसिफिक तर्फ सार्दै चीन जर्मनी सम्बन्धमा हुने सम्भावित प्रभावलाई लिएर केही चिनिया विज्ञहरूको चिन्ता लिएको छ। विशेष गरी स्कोल्सको दृष्टिकोणले रक्षा नीतिको सन्दर्भमा आफ्नो पूर्ववर्ती एन्जेला मर्केलको संयम र शान्तिवादबाट टाढा रहेको छ। 3 दलीय गठबन्धनले स्कोल्सको शासनलाई कमजोर बनाएको छ र स्कोल्सको बाहेक अन्य 2 दलहरूले आफ्नो रक्षा नीतिहरूमा केही आक्रामक विचारहरू छन्, जसले जर्मन सरकारको रक्षा नीतिलाई अमेरिका र नाटोतर्फ झुकाएको छ। चाइनिज एकाडेमी अफ सोसल साइन्स इन्स्टिट्युट अफ युरोपियन स्टडिजका रिसर्च फेलो चाओ जुन्जीले बिहिबार ग्लोबल टाइम्सलाई भने। अमेरिकासँग समन्वय गर्न स्कोल्स सरकारले प्रमुख युरोपेली शक्तिको रूपमा इन्डो पेसिफिक क्षेत्रमा आफ्नो उपस्थिति र प्रभाव बढाउनुपर्छ। साथै ईयूले आफ्नो नीतिहरूमा निश्चित प्रभाव पार्छ। उनले भने बर्लिनको रक्षा दृष्टिकोणमा परिवर्तनले नाटोभित्र साझा रक्षा जिम्मेवारीको अवधारणालाई पनि जोड दिन्छ। जब जर्मनीले चीनको बारेमा आफ्नो रणनीतिको समीक्षा गर्छ र 2023मा कुनै समयमा नयाँ आसन सार्वजनिक गर्नेछ, केही चिनिया विशेषज्ञहरूले चेतावनी दिए कि बर्लिनलाई वासिङटनको चीन विरोधी ब्लकमा तान्नु हुँदैन, किनकि एकै समयमा रुस र चीनको विरोध गर्दा जर्मनीको लागि विनाशकारी परिणामहरू निम्त्याउनेछ। हामी चीन जर्मनी सम्बन्धमा सावधानीपूर्वक आशावादी रहनुपर्छ र दुई पक्षको अर्थतन्त्र बीचको उच्च स्तरको पूरकतालाई ध्यानमा राखेर धेरै निराशावादी हुनु आवश्यक छैन, किनकि यस्तो लचिलोपनले राजनीतिक विचारहरू र विचारधाराहरूमा भिन्नताहरू ओभरराइड गर्दछ, चाओले भने।
जर्मनीको मुख्य फोकस अहिले पनि रुस हो र बर्लिनसँग इन्डो पेसिफिक मामिलामा हस्तक्षेप गर्ने कुनै क्षमता वा जिम्मेवारी छैन, सोङले भने। जर्मनीले चीनलाई महत्त्वपूर्ण व्यापारिक साझेदारको रूपमा व्यवहार गर्ने भएकोले यस क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाउनु स्मार्ट विकल्प होइन। यदि तपाईँलाई आजको रिपोर्ट मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।